म सक्नुहुन्छ। स्क्रिन शेयर गर्छु म। हजुर मैले स्क्रिन शेयर गर्ने अलाउड गरिदिएको छु। ल हुन्छ। एकछिन है। ल मैले यहाँ सबैलाई म्युट गरेको छु ल, अरूलाई तपाईले अनम्युट गर्नु सक्नुहुन्न आफैलाई र केही छिनको लागि चाहिँ त्यसै राखिदिन्छौँ। वचन सुन्नलाई तपाईहरु सबैजना तयारी हुनुहुन्छ होला। पास्टर हाबिलले भनिसक्नुभयो, हामी यो सेसनमा आज भोलि अर्को हप्ता मंगलबार र बुधबारको दिन चाहिँ डबल अनरको विषयमा सुन्छौँ भनेर। डबल अनर भनेको चाहिँ नेपालीमा चाहिँ दोबर आदरको योग्य भनेर लेखिएको छ। अब कसलाई चाहिँ दोबर आदरको योग्य गर्ने हो, को चाहिँ दोबर आदरको योग्य छ भन्ने कुरा हामी यो सेसनमा हेर्नेछौँ। हामी विशेष गरिकन यसको फाउन्डेसन हामी आज र भोलि चाहिँ फाउन्डेसन ले गर्छौँ। त्यसमा चाहिँ हामी आजको दिनमा हामी तपाईलाई स्थानीय मण्डली भन्ने के हो, व्हाट इज लोकल चर्च भन्ने विषयमा हामी हेर्नेछौँ। भोलि हामी लोकल चर्च एन्ड द अथोरिटी, के अरे स्थानीय मण्डलीमा भएका अधिकारीहरूको विषयमा भोलि हेर्नेछौँ हामी। अनि अर्को हप्ता मंगलबार र बुधबारको दिन चाहिँ हामी हाम्रो स्थानीय मण्डलीमा भएको अधिकारीहरूलाई चाहिँ कसरी आदर गरिन्छ अनि कसरी सहयोग गर्न सकिन्छ भन्ने विषय लिएर हामी हेर्नेछौँ। र म चाहन्छु तपाईहरुले सायद यहाँ पास्टर हाबिलले फेसबुकमा पनि लाइभ गर्नु भएको छ, तपाईले त्यसलाई फेरि दोहोऱ्याएर हेर्नुहोस्। अनि पछि तपाईले सक्नुभयो भनेदेखि मेरो सिलास थापा फेसबुक पेज र सिलास थापा युट्युब च्यानलमा पनि म सायद यो पोस्ट गर्छु होला, त्यहाँ पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। र आज हामी परमेश्वरको वचन अब सुरु गर्नेछौँ ल। सबैभन्दा पहिले चाहिँ हामी के हेर्छौँ भनेदेखि चाहिँ स्थानीय मण्डली के हो। म तपाईहरुको माझमा यो स्क्रिन शेयर गर्दैछु। यहाँ लोकल चर्च भनेर लेखिएको छ, जसलाई नेपालीमा चाहिँ स्थानीय मण्डली भनेर भनिन्छ। तपाईले दुई तीनवटा नक्साहरू पनि तपाईले देख्नुहुन्छ, तर वास्तवमा यो नक्सा चाहिँ नक्सा मात्रै हो, तर स्थानीय मण्डली चाहिँ यो बिल्डिङ होइन। स्थानीय मण्डली चाहिँ तपाई र हामीले बनिएका हुन्छ। आजको सेसनमा हामी तीनवटा कुरालाई विशेष गरिकन ध्यान दिनेछौँ। ती कुरा चाहिँ के हो भने चाहिँ स्थानीय मण्डली भनेको के हो, व्हाट इज अ लोकल चर्च, अनि हामीलाई स्थानीय मण्डली किन चाहिन्छ, व्हाई डु वी नीड अ लोकल चर्च, व्हाट इज द इम्पोर्टेन्स अफ द लोकल चर्च, हामीलाई किन चाहिँ स्थानीय मण्डली चाहिन्छ। अनि 3 नम्बरमा हामी स्थानीय मण्डलीसित कसरी चाहिँ जोडिएर बस्न सक्छौं। बुझ्नुभयो, हामी स्थानीय मण्डलीसँग चाहिँ कसरी गाँसिएर अथवा जोडिएर बस्न सक्छौं, कसरी स्थानीय मण्डलीमा हामी रोपिएर बस्न सक्छौं। र हामी सबैभन्दा पहिले चाहिँ स्थानीय मण्डली भनेको के हो, हामी यसो विचार गरौँ। तपाईलाई के जस्तो लाग्छ स्थानीय मण्डली चाहिँ के होला भन्दाखेरि के चाहिँ जस्तो लाग्छ है? तपाईले सायद केही भन्नु सक्नुहुन्न मलाई अहिले। म तपाईलाई एकछिन यो अनम्युट गर्ने अवसर दिन्छु ल म तपाईलाई। तपाईले कसैले भन्नु सक्नुहुन्छ स्थानीय मण्डली भने के हो भनेर? को पनि गलत र सही केही पनि हुँदैन, तपाईले जसलाई पनि भन्नु सक्नुहुन्छ। के जस्तो लाग्छ तपाईलाई स्थानीय मण्डली? कसैले पनि भन्नु सक्नुहुन्छ। मण्डली भनेको चाहिँ स्थानीय मण्डली त्यो देखेको चुच्चो नचुच्चो घर मात्रै होइन, तर हामी हौ। र तर स्थानीय मण्डली भन्नाले तपाई के बुझ्नुभयो? यसो तपाईको दिमागलाई तताएको मात्रै मैले। हजुर पास्टर बा, हजुर म भन्नु पर्यो है मेरो मनको कुरा। हजुर, स्थानीय मण्डली चाहिँ आफ्नो परिवार हो।
स्थानीय मण्डली भनेको चाहिँ आफ्नो परिवार, सही कुरा गर्नुभयो, त्यो मेरो पोइन्टमै भएको कुरा गर्नुभयो, धन्यवाद। अरु कसैले भन्नु चाहनुहुन्छ? स्थानीय मण्डली चाहिँ त्यो हो जहाँ म सेवाकाई गर्छु, जहाँ सबैजना मिलेर म मेरो परिवार जहाँनिर सेवाकाई गर्छौँ, होइन? धन्यवाद पास्टर राजन, त्यो सही कुरालाई गर्नुभयो। अब अझै एकजनालाई अवसर दिनु पर्यो, म कसै भन्नु चाहनुहुन्छ? स्थानीय मण्डली भने के हो? जय मसीह सबैजनालाई। हजुर भन्नुहोस्। मलाई लाग्छ स्थानीय मण्डली भनेको भेरी इम्पोर्टेन्ट हो, एकदमै महत्त्वपूर्ण हो। हजुर हजुर, एकदम सही कुरा गर्नुभयो। ल अब म तपाईलाई म्युट गरिदिन्छु ल। तपाईहरुले विभिन्न प्रकारले स्थानीय मण्डलीको अर्थलाई बुझ्नुभयो, जान्नुभयो, अनि कोही पनि गलत भएन, सबै सही हो। म तपाईहरुलाई सजिलो भाषामा स्थानीय मण्डलीलाई हामी कसरी परिभाषित गर्छौं भनेदेखि चाहिँ यो सजिलो पाराले बुझ्ने पाराले चाहिँ हामीले के गर्न सक्छौं भने चाहिँ केही नयाँ जन्म पाएका मानिसहरू या त बप्तिस्मा लिएका मानिसहरू एक ठाउँमा भेला भएर परमेश्वरको आराधना गर्ने झुण्डलाई चाहिँ अथवा समूहलाई चाहिँ स्थानीय मण्डली भनिन्छ। वास्तवमा हामी संसारमा दुई किसिमको मण्डली छ, एउटा युनिभर्सल जसलाई विश्वव्यापी मण्डली, अनि एउटा चाहिँ स्थानीय मण्डली। अनि हामी नयाँ जन्म पाएका विश्वासीहरू सबै संसारको एकै ठाउँमा भेला भएर सेवा गर्नु असम्भव छ, भाषाको कारणले, भौगोलिक के अरे लोकेसनको कारणले गर्दाखेरि र कतिवटा संस्कृति, कतिवटा टाइमिङले गर्दाखेरि हामी सबै संसारमा भएको विश्वासीहरू एक ठाउँमा भेला भएर सेवा गर्नु सक्दैनौं। कतिजनाको चाहिँ एकता भनेको चाहिँ सबै एउटै जातिको मान्छेहरू चाहिँ एकै ठाउँमा सेवा गर्नु भनेर चाहिँ कतिजनाको गलत विचारहरू छ। तर हामी जो आफ्नो आफ्नो स्थानमा अथवा आफ्नो आफ्नो लोकलिटीमा नयाँ जन्म पाएका मानिसहरू भेला भएर परमेश्वरलाई आत्मा र सचाइमा पुज्छ, आराधना गर्छ, त्यो झुण्डलाई, त्यो समूहलाई चाहिँ स्थानीय मण्डली भनिन्छ है। बुझ्नुभयो? कोलोराडो डेनबरमा केही नेपाली विश्वासीहरू एक ठाउँमा भेला भएर सेवा गर्छ, द्याट इज अ लोकल चर्च है। अनि त्यो लोकल चर्च भित्र चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरू जीवनमा परमेश्वरको उद्देश्यलाई पूरा गर्न चाहन्छ, अनि परमेश्वरको उद्देश्यलाई उनीहरूको जीवनमा पूरा गर्नको निम्ति चाहिँ आफू एक्लै हैन, तर एक दुसरालाई सहायता गर्ने प्रतिबद्धता अथवा कमिटमेन्ट गरेको हुन्छ उनीहरूले। स्थानीय मण्डलीमा हामीले हेर्यौं भनेदेखि चाहिँ पहिलो तिमोथी 3 अध्यायको 15 पदमा चाहिँ परमेश्वरको घर भनेर भनिएको छ, जो कुरा पछि हामी त्यसलाई अध्ययन गर्नेछौं। यहाँ परमेश्वरको घर भनिएको छ। प्रभु यीशु ख्रीष्टले पत्रुसलाई भन्नुभयो, मेरो भेडाहरूलाई चराऊ या त मेरो भेडाहरूलाई खुवाऊ भनेर प्रभु यीशु ख्रीष्टले पत्रुसलाई भने है। उहाँको भेडाहरू बाइबलमा चाहिँ एउटा बगाललाई अथवा बगाल भनेर चाहिँ देखाएको छ। त्यो चाहिँ यूहन्ना 21 को 16 पदमा, अनि प्रेरित 20 को 28 पदमा पढ्नुभयो भनेदेखि तपाईले पाउनुहुन्छ, परमेश्वरले अथवा प्रभु यीशु ख्रीष्टको रगतले किनिएको परमेश्वरको मण्डली भनेर भनेको छ है। स्थानीय मण्डली चाहिँ परमेश्वरको मण्डली, परमेश्वरको भेडाहरू अनि परमेश्वरको घर भनेर भनिएको छ। अब हामीले अझै पनि त्यसलाई स्थानीय मण्डलीलाई अर्को पाराले भन्नु भने चाहिँ एउटा सामूहिक आराधना गर्ने ठाउँ, अर्को चाहिँ सामूहिक एकता देखाउने ठाउँ, एउटा सामूहिक एउटा ग्रुपमा परमेश्वरको अभिषेकलाई के अरे ग्रहण गर्ने, देख्ने, अनुभव गर्ने ठाउँ। हामी बाइबलमा हेर्यौं भनेदेखि कयौं चोटि चाहिँ पुरानो नियममा हेर्यौं भने या त नयाँ नियममा पनि परमेश्वरको उपस्थिति चाहिँ एक जनाको बीचमा मात्रै नभएर एउटा झुण्डको बीचमा आएको कुरालाई हामी देख्छौं। यहोशापात राजाको पालोमा जब तीनवटा देशका राजाहरू या त तीनवटा देश मिलेर यहोशापात राजाको विरोधमा
लडाइँ गर्न आएका थिए। त्यति बेला चाहिँ सम्पूर्ण समुदाय मिलेर चाहिँ परमेश्वरको स्तुति आराधना गर्दै गर्दै जाँदाखेरि त्यहाँ परमेश्वरको उपस्थिति यस्तो प्रकारले आएको थियो, जुन उपस्थितिले गर्दाखेरि चाहिँ शत्रुहरू भागाभाग र उनीहरू आफै काटाकाट गरेर मरेको कुरा हामी त्यहाँ बाइबलमा देख्छौँ। हामी बाइबलमा के पनि देख्छौँ भने चाहिँ नयाँ नियममा विश्वासीहरू जब भेला भएर परमेश्वरको स्तुति आराधना लगातार प्रकारले 10 दिनसम्म गरिरहे, तब त्यहाँ परमेश्वरको उपस्थिति भएर पहिलोपल्ट पवित्र आत्मा आएर पेन्टिकोसको दिन चाहिँ पवित्र आत्मा आएको कुरा र मण्डलीको स्थापना भएको कुरा हामी त्यहाँ बाइबलमा देख्छौँ। तपाईले प्रेरित 4 अध्यायमा हेर्नुभयो भनेदेखि त्यो एउटा स्थानीय मण्डलीमा यस्तो किसिमको परमेश्वरको उपस्थिति र परमेश्वरको शक्तिको प्रदर्शन भएको थियो, ताकि बाइबलमा लेखिएको छ। तपाईले त्यो प्रेरित 4 अध्यायमा हेर्नुभयो भनेदेखि त्यहाँ के पाउनुहुन्छ भने चाहिँ त्यस बेलाको त्यो उनीहरूले प्रार्थना गर्दाखेरि त्यहाँ भैँचलो गयो अरे, क्या हल्लियो अरे, त्यस्तो शक्तिशाली। अनि त्यहाँदेखि तलतिर हेर्दै जाँदाखेरि तपाईले के पाउनुहुन्छ भने चाहिँ त्यति बेला चाहिँ दिन प्रतिदिन चाहिँ विश्वासीहरूको संख्या चाहिँ बढ्दै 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 गयो। सामूहिक है परमेश्वरको उपस्थिति चाहिँ एउटा सामूहिक प्रकारले दिएको छ। अनि यसबाट हामी के देख्छौँ भनेदेखि चाहिँ एकजनाले प्रार्थना गर्दाखेरि पनि हुन्छ है, एकजनाले प्रार्थना गर्दा पनि परमेश्वरले सुन्नुहुन्छ। तर जहाँ 2 कि 3 जना भेला भएर एउटै मनको भएर प्रार्थना गर्छ, त्यहाँ चाहिँ ठुलो शक्तिको प्रदर्शन हुन्छ भन्ने कुरा प्रभु यीशु ख्रीष्ट आफैले पनि भन्नुभयो। हाम्रो नेपालीमा एउटा भनाइ छ, एक थुकी सुकी हजार थुकी नदी भनेर। जब एउटाको विश्वास र अर्कोको विश्वास एउटा मिलेर एक ठाउँमा भेला भएर चाहिँ परमेश्वरको स्तुति आराधना गर्छ विश्वास सहित, त्यसमा चाहिँ एउटा ठुलो शक्तिको प्रदर्शन हुने कुरा हामी बाइबलमा देख्छौँ। स्थानीय मण्डली भनेको यस्तो ठाउँ हो जहाँ तपाईले सुरक्षा पाउनुहुन्छ। अब म तपाईलाई एक दुईवटा कुरा अलिकति भनिहाल्छु है त। कयौं चोटि हामी के सोच्छौं भनेदेखि चाहिँ स्थानीय मण्डलीले चाहिँ हामी के सोच्छौं भने चाहिँ म एउटा स्थानीय मण्डलीमा गयो भनेदेखि त्यो मण्डलीलाई फाइदा हुन्छ, त्यसैले पास्टरहरू तानातान गर्छ भनेर भन्छ। यो एउटा के भन्नु यसलाई, अब पास्टरहरूले चाहन्छ कि आफ्नो मण्डली ठुलो बनाउनको निम्ति तपाईलाई हाम्रो मण्डलीमा आउनुहोस्, हाम्रो मण्डलीमा आउनुहोस् भनेर भन्छ। त्यो गलत छैन जस्तो लाग्छ मलाई त्यो गर्नुमा, यदि तपाईँ नयाँ ठाउँमा आउनु भएको छ भनेदेखि। तर म तपाईलाई यहाँ के चाहिँ भन्न चाहन्छु भने चाहिँ त्यो पास्टरहरू बेसी र के अरे बिजनेस बेसी र कन्ज्युमर कम्ती भएकोले गर्दाखेरि कि न ओपन बिजनेस ओपन मार्केट भएकोले गर्दाखेरि विश्वासीहरूले कुन मण्डलीमा जाने उनीहरू चुन्नु पाइन्छ। त्यो भएकोले गर्दाखेरि कयौं चोटि हामी के देख्छौँ भने चाहिँ विश्वासीहरूले भाव खोजेको जस्तो देखिन्छ। म त्यहाँ गएँ भनेदेखि मलाई के फाइदा छ, व्हाट इज बेनिफिट फर मी है। म त्यहाँ गयो भनेदेखि तपाईको मण्डलीमा आयो भनेदेखि मलाई के फाइदा दिनुहुन्छ, के मलाई एल्डर बनाउने या त मलाई युथ लिडर बनाउने या त वर्शिप लिडर बनाउने, व्हाट काइन्ड अफ पोजिसन विल यु प्रोभाइड मी अर गिभ मी, तपाईले कस्तो किसिमको पद मलाई दिनुहुन्छ भनेर हामी सोच्छौँ। तर मैले यहाँ भन्नु आँटेको चाहिँ के हो भनेदेखि चाहिँ कयौं चोटि हामी के सोच्छौँ भनेदेखि चाहिँ म त्यो मण्डलीमा गयो भनेदेखि त्यो मण्डलीको निम्ति फाइदा हुन्छ भनेर हामी सोच्छौँ। अब त्यसलाई हामी अर्को पाराले हेरौँला। तपाईँ त्यो मण्डलीमा, उदाहरणको लागि पास्टर हाबिलकै चर्चको कुरा गरौँ अहिले है, गर्दा हुन्छ नि हैन पास्टर? तपाईँ पास्टर हाबिलको चर्चमा जानुभयो भनेदेखि पास्टर हाबिललाई फाइदा हुन्छ होला सायद तपाईले हप्तामा है $5 भए पनि तपाईको परिवारबाट $20 है त्यहाँ भेटीको रूपमा उठ्छ। सायद तपाईले काम गरेको दशंशहरू पास्टर हाबिललाई दिनुहुन्छ, पास्टरलाई फाइदा हुन्छ त्यो। तर म तपाईलाई के भन्दैछु भने चाहिँ जब तपाईँ त्यो एउटा स्थानीय मण्डलीमा जानु हुँदैछ, जाँदाखेरि चाहिँ तपाईले के भन्छ तपाईलाई त्यो मण्डलीमा अथवा त्यो मण्डलीलाई फाइदा हुनु भन्दा बेसी चाहिँ तपाईलाई फाइदा भइराखेको हुन्छ।
हामी कयौँचोटि परमेश्वरको आशिष चाहिँ रुपियाँ पैसासँग तुलना गर्छौँ, मौका र फाइदा र बेफाइदामा हामी तुलना गर्छौँ। तर वास्तवमा म तपाईँलाई के चाहिँ भन्न चाहन्छु भनेदेखि तपाईँ त्यो मण्डलीमा जाँदाखेरि तपाईँले यो नष्ट भएर जाने, खिया परेर जाने र चोरले चोर्ने धन सम्पत्ति त्यो मण्डलीमा दिएर त्यो मण्डलीलाई अलिकति भए पनि फाइदा गराउनु हुन्छ होला। अनि राम्रो हो त्यो कुरा, नराम्रो होइन, गर्नुहोस्, दिनुपर्छ। तर तपाईँलाई एउटा सत्य कुरा म भन्न चाहन्छु, एकदमै पावरफुल कुरा म भन्न चाहन्छु। त्यो चाहिँ के हो भने चाहिँ तपाईँ त्यो मण्डलीमा जाँदाखेरि चाहिँ तपाईको कहिले पनि नमर्ने आत्माको हेरचाह भइराखेको हुन्छ, जो चाहिँ अनन्त अनन्तसम्म रहिरहन्छ। कुन चाहिँ ठुलो लु अब तपाईँ आफै भन्नुहोस्, तपाईको पैसा ठुलो कि तपाईको आत्माको देखभाल गरिँदैछ, जो चाहिँ अनन्तसम्म रहन्छ। अनि त्यो स्थानीय मण्डलीमा जाँदाखेरि चाहिँ त्यो स्थानीय मण्डलीमा तपाईले बुवासोहरूबाट अथवा झुटा शिक्षाहरूबाट, संसारको कुराहरूबाट, कयौं शैतानको आक्रमणहरूबाट तपाईले सुरक्षा पाउनुहुन्छ। त्यो मण्डलीमा तपाईँ जाँदाखेरि तपाईको आत्मिक खुराक, तपाईको आत्मिक के रे खाना तपाईले त्यहाँ पाउनुहुन्छ, जसको कारणले गर्दाखेरि तागतिलो भएर तपाईँ जानुहुन्छ। तपाईले अहिले एकछिनमा हामी त्यो पदहरू पढ्ने छौं अनि त्यहाँ चाहिँ तपाईको देखभाल हुन्छ। तपाईले प्रेरित 20 अध्यायमा तपाईले 28 पददेखि उता पढ्दै गयो भनेदेखि चाहिँ त्यहाँको एल्डरहरूलाई चाहिँ त्यो मण्डलीको देखभाल गर्नुको निम्ति भनेर हेरचाह गर भनेर पावलले आज्ञा गरेको छ। प्रभु यीशु ख्रीष्टले यो पत्रुसलाई यूहन्ना 21 अध्यायमा भनेको छ, मेरो पाठाहरूलाई खुवाउने काम, हेरचाह गर्ने काम, बुवासोबाट जोगाउने काम तपाईले त्यो मण्डलीमा पाउनुहुन्छ। तपाईले त्यो मण्डलीमा त्यो सुरक्षा तपाईले त्यो पाउनुहुन्छ। म तपाईहरुको माझमा एउटा स्क्रिन शेयर गर्न गइरहेको छु, त्यसलाई म अझै पनि अलिकति पुष्टि गर्न चाहन्छु। यहाँ यूहन्ना 21 को 15 देखि 17 पदसम्म पढ्दाखेरि हामी विशेष ठाउँहरूलाई मात्रै हेर्छौं। यहाँ एक ठाउँमा सबैभन्दा पहिले यीशु ख्रीष्टले उहाँले तिनलाई भन्नुभयो, अथवा यो चाहिँ यीशु ख्रीष्टले पत्रुसलाई भन्दैछ, मेरो पाठाहरूलाई खुवाऊ। के गर्नु अरे? मेरो पाठाहरूलाई खुवाउनु भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले पत्रुसलाई भन्दैछ। अनि तलतिर हाम्रो नेपाली बाइबलमा फेरि अर्को ठाउँमा यीशु ख्रीष्टले दोस्रो पल्ट भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। यहाँ खुवाउने काम र हेरचाह गर्ने काम भइराखेको कुरालाई चाहिँ हामी देख्छौँ। यसकारणले गर्दाखेरि म तपाईलाई के भन्न चाहन्छु भन्दै चाहिँ तपाईँ स्थानीय मण्डली भित्र चाहिँ तपाईलाई खुवाउने, तपाईलाई हेरचाह गर्ने, तपाईलाई सुरक्षा दिने काम हुन्छ। यसैले गर्दाखेरि हामीलाई स्थानीय मण्डलीको आवश्यकता छ। अब 2 नम्बरमा हामी के हेर्छौं भनेदेखि चाहिँ हामीलाई स्थानीय मण्डली किन चाहिँ चाहिन्छ है? हामीलाई स्थानीय मण्डली किन चाहिन्छ? तपाईँ किन चाहिँ स्थानीय मण्डलीमा जानुपर्ने हो? हाम्रो जीवनमा परमेश्वरको इच्छा र उद्देश्यहरू, उहाँको योजनाहरू पूरा भएको परमेश्वर चाहनुहुन्छ। उहाँले हाम्रो जीवनमा हामी हरेकको निम्ति परमेश्वरले एउटा दौड राखिदिनु भएको छ, जो हिब्रूको पुस्तकमा तपाईले हेर्नुभयो भनेदेखि पाउनुहुन्छ। हाम्रो निम्ति एउटा दौड राखिएको छ। हामी एउटा आत्मिक लडाईँमा छौं। हाम्रो निम्ति एउटा गिफ्ट र कलिङ परमेश्वरले दिनु भएको छ। हाम्रो जीवनको निम्ति परमेश्वरको योजना छ। तपाईँ पढेको होस् कि नपढेको होस् कि, तपाईँ धनी होस् कि तपाईँ गरिब होस्, तपाईको जीवनमा परमेश्वरको इच्छा र योजना र उद्देश्य छ, जो उहाँले तपाईको जीवनमा पूरा गर्न चाहनुहुन्छ। पास्टर हाबिलले भन्दै थियो अघि, एकजना बहिनीले अगमबानी गरेर उहाँलाई तिमी पास्टर हुन्छौ भनेर भन्दै थियो। परमेश्वरको योजना थियो कि पास्टर हाबिल चाहिँ एक दिन डेनभर कोलोराडोमा गएर पास्टर हुनुपर्छ भन्ने। अनि परमेश्वरले त्यो इच्छा र उद्देश्यलाई पूरा गर्नुभयो। अनि परमेश्वरले चाहिँ
त्यो उहाँको इच्छा र उद्देश्यलाई चाहिँ कसरी पूरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ स्थानीय मण्डलीद्वारा है। तपाईले भन्नु सक्नुहुन्छ मुख खोलेर स्थानीय मण्डलीद्वारा भनेर तपाईँ भन्नु सक्नुहुन्छ। अर्को कुरा हामीलाई किन चाहिँ स्थानीय मण्डली चाहिन्छ भन्दाखेरि चाहिँ तपाईले विश्वास गर्नुहोस् कि नगर्नुहोस् परमेश्वरले हाम्रो जीवनमा हामीलाई उन्नति गराउन चाहनुहुन्छ। हाम्रो समृद्धि भएको परमेश्वर चाहनुहुन्छ। हामी आशिष भएको परमेश्वर चाहनुहुन्छ। मैले यहाँ यस्तो लेखेको छु मेरो नोटमा कि तपाईले जति आफ्नो उन्नति र समृद्धि भएको तपाईँ चाहनुहुन्छ नि त्यो भन्दा चाहिँ कयौं गुना बेसी चाहिँ परमेश्वर चाहिँ चाहनुहुन्छ कि तपाईको उन्नति भएको, तपाईको समृद्धि भएको परमेश्वर चाहनुहुन्छ। He desires more than you. तपाईँ जति धनी हुनु मन पर्छ नि, हामी धनी हुनु मन नपर्ने मान्छे सायद कम्ती नै होला, यहाँ सायद छँदै छैन होला। हामी जति धनी हुनु चाहन्छौं हामीले चाहेको भन्दा कयौं गुना बेसी परमेश्वर तपाईँ धनी भएको चाहनुहुन्छ। बुझ्नुहोस् है। हामी सफल हुन चाहन्छौं, हाम्रो सेवकाई सफल भएको चाहन्छौं। हामी हाम्रो काम, हाम्रो व्यवसाय, हाम्रो परिवार, हाम्रो विवाह, हाम्रो सबै कुरा हाम्रो जीवनमा के रे सफल भएको हामी चाहन्छौं। र म तपाईलाई आज भन्न चाहन्छु परमेश्वर तपाईले चाहेको भन्दा कयौं गुना बेसी आशिष दिनु चाहनुहुन्छ। म भुटानमा पहिलोपल्ट मैले बैंक एकाउन्ट खोल्दाखेरि प्रभुसँग प्रार्थना गरेको थिएँ, प्रभु यो बैंक एकाउन्टमा चाहिँ लाखौं पैसा चलाउनु पाओस्, यो पैसाबाट यो एकाउन्टबाट चाहिँ लाखौं पैसा आदान प्रदान होस् भनेर मैले प्रार्थना गरेको थियो। त्यति बेला मन पनि सानो, दर्शन पनि सानै थियो रहेछ क्या हो, लाखौं कुरा मात्रै गर्यो। तर परमेश्वरको चाहना चाहिँ के थियो रहेछ भने चाहिँ सिलास थापाले चाहिँ करोडौं रुपैयाँ चलाओस् भनेको पैसा परमेश्वर चाहनुहुन्थ्यो रहेछ। अनि त्यो कुरा मेरो जीवनमा परमेश्वरले पूरा गर्नुभयो। म तपाईलाई के भन्न चाहन्छु भनेदेखि आज एउटा समृद्धिको शिक्षालाई कयौं मण्डलीहरूले नकारात्मक दृष्टिकोणले हेर्छ। अनि कतिजना प्रभुको दास दासीहरूले पनि माथि पुलपिटबाट नै समृद्धि प्रस्पेरिटी गोस्पेल अथवा समृद्धिको सुसमाचार भनेर उनीहरूले एउटा संज्ञा दिने गर्छ। त्यो चाहिँ राम्रो पाराले हैन, तर इंग्लिशमा डेगेटरी पाराले त्यो चाहिँ एउटा होच्याएर भनिराखेको छ। तर तपाईले पुरानो नियम र नयाँ नियममा अथवा पुरानो करार र नयाँ करारमा दुई बाइबलमा तपाईले हेर्नुभयो भनेदेखि परमेश्वरको डर र भय राख्ने मानिसहरू, परमेश्वरको बाटोमा हिँड्ने, परमेश्वरलाई प्रेम गर्ने मान्छेहरू चाहिँ गरिब र दुखी हुन्छ र श्रापित हुन्छ भनेर एक पद पनि तपाईले पाउनुहुन्न। तर तपाईले बाइबलमा कयौं ठाउँमा यस्तो पाउनुहुन्छ परमेश्वरको डर र भय राख्ने मानिसहरू चाहिँ आशीषित हुन्छ भन्ने कुरा चाहिँ तपाईले बाइबलमा यति धेरै पाउनुहुन्छ। अहिले एकछिनमा हामी त्यो कुरा पनि हेर्नेछौँ। यसैले गर्दाखेरि परमेश्वरले हाम्रो निम्ति जे जति आशीषहरू दिन चाहनुहुन्छ उहाँले त्यो आशीष चाहिँ कहाँबाट र कसरी चाहिँ दिन चाहनुहुन्छ भन्दाखेरि चाहिँ ती आशीष र ती उन्नतिहरू, त्यो प्रस्पेरिटीहरू, त्यो सफलताहरू, त्यो आशीषहरू चाहिँ स्थानीय मण्डलीद्वारा उहाँले हाम्रो निम्ति राखिदिनु भएको छ। तपाई भन्नुहुन्छ होला अन्त कतिजना मान्छेहरू त अन्त चर्चै नगइकन उनीहरू खै धनी न धनी भएर गएको छ त। अनि कतिजना मान्छेहरूले त प्रभु नपाए पनि तिनीहरू धनी न धनी छ त। बिल गेटले के प्रभु पाएको छ र ऊ धनी छैन? वरेन बफेट के परमेश्वर पाएको छ र ऊ धनी छ त? म तपाईलाई भन्न चाहन्छु संसारले भनेको धनी र नि बाइबलमा भनेको धनी बेग्लै हो। तपाईले संसारको धनी भनेको अथवा संसारको आशीष चाहिँ धन मात्रै देख्छ, तर परमेश्वरले हाम्रो निम्ति राखिदिएको आशीष चाहिँ धन मात्रै होइन। धन चाहिँ एउटा भाग मात्रै हो, एउटा के रे एउटा हिस्सा मात्रै हो। तर परमेश्वरको आशीष चाहिँ पूर्ण आशीष,
The whole blessings of God is much bigger than what we think. परमेश्वरको पूर्ण आशिष चाहिँ हामीले सोचेको र सम्झेको भन्दा कयौं गुना बेसी छ अनि के अरे भास अपार छ भन्नु न त्यो चाहिँ म तपाईलाई उदाहरणको लागि के भन्न चाहन्छु चाहिँ पैसाले मात्रै मान्छे आशिषित हुँदैन परिवार सुखी हुनु पर्यो हृदयमा शान्ति हुनु पर्यो सुस्वास्थ्य हुनु पर्यो सबै कुरामा सफल हुनु पर्यो हामी बाइबलको एउटा खण्डलाई हामी पढ्ने छौं म तपाईहरुको माझमा यहाँ स्क्रिन शेयर गर्दै छु भजन संग्रह 92 को 12 देखि लिएर 14 पदसम्म हामी पढ्दै छौं धर्मी चाहिँ खजुरको बोट जस्तै लह लह हुन्छ तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन् र तिनीहरू प्रभुको परम प्रभुको भवनमा रोपिएका हुन्छन् हाम्रा परमेश्वरका चोकहरुमा तिनीहरू मौलाउँछन् बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन् भनेर लेखेको छ इंग्लिशमा पनि हेरिहाल्छौं The righteous shall flourish like the palm tree. He shall grow like a cedar in Lebanon. They are planted in the house of Jehovah. They shall flourish in the courts of our God. They shall still bring forth fruit in old age. They shall be full of sap and green. तिनीहरू चाहिँ हरिया भरिया हुन्छन् भनेर लेखेको छ King James Version मा यसरी लेखेको छ those that be planted in the house of the Lord परम प्रभुको घरमा रोपिएकाहरू परम प्रभुको घरमा रोपिएकाहरू चाहिँ त्यस्ता किसिमको आशिषित हुन्छ भनेर भनिएको छ यहाँ खजुरको बोटसँग सुन्नुस् है परम प्रभुको भवनमा रोपिएको व्यक्तिलाई चाहिँ खजुरको बोटसँग तुलना गरिएको छ खजुरको बोट है गुलियो हुन्छ खजुरको बोटमा यो विशेष गरिकन मिडल इस्टको उसमा के रे त्यहाँको संस्कृति अनुसार लेखेको हो त्यहाँ चाहिँ मरुभूमिमा पनि यो खजुर चाहिँ लह लह बढेर आउँछ यो खजुरलाई चाहिँ खडेरीसँग डर हुँदैन किनभनेदेखि यो त्यसै लह लह भएर आउँछ जो परम प्रभुको घरमा रोपिएको व्यक्ति छ त्यो व्यक्ति चाहिँ के रे पेन्डेमिक आओस् कि है जस्तो किसिमको महामारी आओस् कि अनिकाल होस् कि न त देशमा इकोनोमिक रिसेसन आओस् कि के रे इकोनोमिक क्राइसिस होस् कि केहीले पनि त्यो मान्छेलाई बढ्नु र उन्नति हुनुदेखि रोक्दैन म तपाईहरुलाई भन्न चाहन्छु म आफ्नो व्यक्तिगत प्रकारले यो 2020 मा सारै आशिषित भएँ फाइनान्शियली पनि धेरै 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 आशिषित भयौं अनि हाम्रो मण्डलीमा पनि हामी आशिषित भयौं हामी त मार्चमा एकपल्ट आत्तिएको पनि थियो ला अब चर्चको मोर्गेज तिर्नु पर्छ हामीले मण्डलीको भाडा के महिने पछि बैंकको लोन तिर्नु पर्छ पास्टरको तलबहरु दिनु पर्छ बिलहरु कसो गर्नुपर्ने होला भनेर एकपल्ट डर पनि लाग्यो तर परमेश्वरले हामीलाई खजुरको बोट जस्तै के रे पेन्डेमिकको बीचमा पनि लह लह हुर्काउँदै बढाउँदै लानुभयो तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन् लेबनानको देवदारू है लेबनानको देवदारू चाहिँ यो काठहरु एकदमै बलियो दरिलो अनि यसको बास्ना आउने खालको भएकोले गर्दाखेरि ठुलो ठुलो दरबारहरु ठुलो ठुलो मन्दिरहरु बनाउनको निम्ति त्यो प्रयोग गरिन्थ्यो अनि देवदारूको के रे लेबनानको देवदारू जस्तै हुन्छ भनेको चाहिँ बढ्छ भनेको चाहिँ हामी चाहिँ है प्रभुको परम प्रभुको भवनमा रोपिएको व्यक्ति चाहिँ हामी दरिलो भएर जान्छौं बढेर जान्छौं हामी अरूलाई सुवासना दिन्छौं अनि त्यहाँबाट लेखेको छ हाम्रा परमेश्वरको चोकहरुमा तिनीहरू मौलाउँछन् they will prosper in the courts of God है परमेश्वरको चोकमा चाहिँ तिनीहरू मौलाउँदै जान्छ रे तिनीहरू बढ्दै जान्छ रे है तिनीहरू लह लह हुँदै जान्छ
बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छ, बुढेसकालमा पनि तिनीहरू है उनीहरू हरिया भरिया बस्छ र ताजा रहन्छ भनेर त्यहाँ लेखेको छ। अब यो परमेश्वरको भवन भन्नाले चाहिँ पुरानो नियममा हेर्यौं भनेदेखि चाहिँ परमेश्वरको मन्दिर र परमेश्वरको भवन भन्ने बित्तिकै हामी के बुझ्छौं भनेदेखि चाहिँ परमेश्वरको मन्दिरलाई हामी बुझ्छौं। अनि परमेश्वरको मन्दिर भन्ने बित्तिकै हामी के बुझ्छौं भनेदेखि चाहिँ त्यहाँ चाहिँ मानिस र परमेश्वरको भेट हुने ठाउँ थियो, जहाँ चाहिँ स्वर्गीय र पृथ्वीका मानिसहरू चाहिँ जोडिन्थ्यो। That was the contact point where people met with God. परमेश्वरसँग भेट हुने ठाउँ थियो। पुरानो नियमको मन्दिरलाई हामीले अर्को पाराले हेर्यौं भनेदेखि चाहिँ त्यो पुरानो नियमको मन्दिरभित्र चाहिँ परमेश्वरको वचनहरू सिकाइन्थ्यो। भन्नुको मतलब त्यति बेलाको यहुदीहरू विश्व मानिसहरूलाई चाहिँ के अरे वचन सिकाइन्थ्यो, तिनीहरूको आत्मिक पालन पोषण गरिने ठाउँ थियो। अर्को पाराले हामीले त्यहाँ हेर्यौं भनेदेखि चाहिँ परमेश्वरको उपस्थिति चाहिँ त्यहाँ मन्दिरमा परमेश्वरले उहाँको उपस्थितिलाई दिनुहुन्थ्यो। बुझ्नुहोस् है, अब परमेश्वरको उपस्थिति दिने ठाउँ, मानिस र परमेश्वरको भेट हुने ठाउँ, मानिसहरूलाई आत्मिक पालन पोषण गरिने ठाउँ, अनि अरू पनि थुप्रै थुप्रै होला। अब त्यो कुरालाई हामी नयाँ नियममा ल्याउँदाखेरि हामी कसरी चाहिँ हाउ क्यान वी लाइक सिम्बलाइज, हामीले कम्पेयर द टेम्पल अफ गड एन्ड द न्यू टेस्टमेन्ट चर्च, हामी नयाँ नियममा चाहिँ कसरी चाहिँ यो नयाँ नियमको मण्डलीलाई चाहिँ कसरी पुरानो नियमको मन्दिरसँग तुलना गर्न सक्छौं भन्दाखेरि चाहिँ परमेश्वर नयाँ नियममा चाहिँ परमेश्वरको उपस्थिति चाहिँ जताततै छ। तपाईं लिभिङ रुममा एक्लै पास्टरसँग मन दुखाएर मण्डलीमा नगएर घरमै बसेर घुँडा टेकेर बस्दा पनि परमेश्वरको उपस्थिति हुन्छ। तर त्यसको विषयमा हामी अहिले एकछिनमा हेर्नेछौँ। परमेश्वरको उपस्थिति जहीँ छ। तर तपाईलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नयाँ नियममा मानिसहरूलाई हामीले तपाईले प्रेरित 20 अध्यायमा हेर्यौं र तपाईले तिमोथीको पुस्तकहरूलाई हेर्नुभयो भनेदेखि के पाउनुहुन्छ भने चाहिँ मण्डलीमा चाहिँ स्थानीय मण्डलीमा चाहिँ वचन सिकाइन्थ्यो। एफिसीको 4 अध्यायलाई तपाईले हेर्नुभयो भनेदेखि जहाँ विश्वासीहरू आएर भेला हुन्थ्यो त्यहाँनिर उनीहरूको आत्मिक पालन पोषण हुने काम गर्थ्यो। उनीहरूलाई वचन सिकाइन्थ्यो, उनीहरूलाई ट्रेनिङ दिन्थ्यो, उनीहरूलाई सान्त्वना दिन्थ्यो, साहस दिन्थ्यो। त्यो ठाउँ चाहिँ यस्तो किसिमको स्थानीय मण्डली चाहिँ यस्तो किसिमको ठाउँ थियो जुन ठाउँमा चाहिँ तिनीहरूले चाहिँ के गर्थ्यो भनेदेखि चाहिँ त्यहाँ उनीहरूको आत्मिक पालन पोषण गर्थ्यो। पावलले कयौंचोटि भनेको छ, मैले तिमीहरूलाई है दूध खुवाएँ भनेर, रोटी खुवाएँ भनेर। बाइबलमा यो पनि लेखिएको छ कि तिमीहरू यति बेला चाहिँ हड्डी चपाउनु सक्नुपर्ने, तर तिमीहरूलाई अझै पनि लिटो खुवाइराख्नु परेको छ है, दूध खुवाइराख्नु परेको छ भनेर पावलले कोरिन्थीको मण्डलीलाई कराएको है हकारेको कुरा हामी त्यहाँ बाइबलमा देख्छौं। अब हामीले नयाँ नियमलाई चाहिँ नयाँ नियमको स्थानीय मण्डली चाहिँ कसरी चाहिँ हामी यो गर्न सक्छौं त भनेर भन्दाखेरि चाहिँ नयाँ नियममा जब तपाईं एउटा सामूहिक प्रकारले तपाईं भेला हुनुहुन्छ, सामूहिक प्रकारले तपाईले त्यहाँ हेर्नुभयो भनेदेखि तपाईले त्यहाँ के पाउनुहुन्छ भने चाहिँ तपाईले त्यहाँ के कुरा पाउनुहुन्छ भनेदेखि चाहिँ तपाईले सामूहिक प्रकारले भेला भएको ठाउँमा परमेश्वरको उपस्थितिलाई थाहा गर्नको निम्ति हामी धेरै सजिलो हुन्छ। हामी एक दोस्रोको तापमा आत्मिक ताप हुन्छ नि, त्यसमा हामी परमेश्वरको उपस्थिति भित्र प्रवेश गर्नु सजिलै सक्छौं। म तपाईलाई परमेश्वरको उपस्थितिको विषयमा अलिकति भन्छु है त। परमेश्वरको उपस्थिति जहीँ पनि छ। भजन संग्रह लेखकले भनेको छ, म पाताल मुनि गएर लुके भने पनि तपाई त्यहाँ हुनुहुन्छ, म आकाशमा गएर कतै लुके भने पनि तपाई त्यहाँ हुनुहुन्छ। भजन संग्रह लेखकले भन्नु चाहेको चाहिँ के हो भनेदेखि चाहिँ परमेश्वर चाहिँ सर्वव्यापी हुनुहुन्छ, उहाँको उपस्थिति जहीँ पनि छ। तपाईले त्यो लुक्दै लुक्दै पाप गर्दै गरेको बेला पनि परमेश्वरको उपस्थिति त्यहाँ पनि छ।
तपाईले लुक्दै कसैलाई ढाड्दै गर्दाखेरि, कसैको तपाईले चोर्दै गर्दाखेरि, कसैलाई व्यभिचार गर्दै गर्दाखेरि, केही काम गर्दै गर्दाखेरि त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। God's presence is everywhere. परमेश्वरको उपस्थिति जहीँ तहीँ छ। तर कहिलेकाहीँ हामी प्रार्थना गर्दै गर्दा भन्छ नि परमेश्वरको उपस्थिति यहाँ छ, परमेश्वरको उपस्थिति आउनु भएको छ भनेर हामी भन्छौँ नि। त्यो चाहिँ के भएको भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थिति पहिले नै थियो, तर हामीले के गर्यौं, हाम्रो हृदय, हाम्रो मन, हाम्रो शरीर, तन मन शरीरले जब परमेश्वरको आराधना र उपासना गर्छौं तब परमेश्वरको उपस्थितिलाई हामी थाहा गर्न सक्छौं। अलरेडी थियो, तर हामी परमेश्वरको प्रेजेन्स भित्र हामी प्रवेश गर्छौं। र जब तपाई एक्लै बसेर परमेश्वरको उपस्थितिमा पस्नलाई सजिलै उपस्थितिमा जानु सक्नुहुन्छ तपाई, तर जब हामी सामूहिक प्रकारले परमेश्वरको आराधना र स्तुति गरेर जान्छौं, हामीले एक दुसरालाई सहयोग गर्दै के गर्छौं, हामी परमेश्वरको उपस्थितिलाई थाहा गर्नुको निम्ति हामी सजिलो हुन्छ। मैले यहाँ इंग्लिशमा लेखेको छ, it is easier to recognize the presence of God. We help each other to enter into the presence of God. हामी एक दुसरालाई परमेश्वरको उपस्थिति भित्र जानलाई हामी सहयोग गर्छौं। जब तपाई मण्डलीमा आउनुहुन्छ नि, म तपाईलाई भन्न चाहन्छु, स्थानीय मण्डली चाहिँ यस्तो जग्गा हो जुन ठाउँमा चाहिँ तपाईले परमेश्वरको ऋतुलाई तपाईले समाउन सक्नुहुन्छ। यहाँ जब परमेश्वरको ऋतुलाई समाउन सक्छौं भन्ने कुरालाई हामी भन्दै गर्दाखेरि एकजना प्रभुको दासले भन्नुहुन्थ्यो, ऋतुमा समयमा टमाटर खाएर फ्याँकेको जो हुन्छ नि, अलिअलि एक दुईवटा जुठो टमाटर, अलिअलि उब्रेको टमाटरलाई घुर्यानमा फ्याँक्दिँदाखेरि समयमा फ्याँकेको त्यो घुर्यानमा फ्याँकेको टमाटर चाहिँ उम्रिएर त्यसले फल फलाउँछ अरे। तपाईलाई थाहा छ, इजरायलीहरू मिस्र देशको दासत्वबाट छुटकारा लिएर उनीहरू कनान देशमा, प्रतिज्ञाको देशको सीमानामा पुगेको थियो। त्यो सीमानामा पुग्दाखेरि चाहिँ तिनीहरूले सानो गल्ती गरेको कारणले गर्दाखेरि चाहिँ तिनीहरू 11 दिनमा हिँडेर पुग्नु पर्ने ठाउँमा तिनीहरूलाई 40 वर्षसम्म तिनीहरू मरुभूमिमा घुमफिर गरिरहनु पर्यो। किन भन्दाखेरि चाहिँ परमेश्वरले ल्याउनु भएको ऋतुभित्र इजरायलीहरू प्रवेश गर्न सकेन। परमेश्वरको ऋतुलाई उनीहरूले पक्रिनु सकेन। त्यस कारणले गर्दाखेरि तिनीहरू चाहिँ मरुभूमिमा चाहिँ 40 वर्षसम्म घुमिरहनु पर्यो। जब मण्डलीले, म पास्टरहरू धेरै हुनुहुन्छ तपाईहरु यहाँ, तपाई परमेश्वरको सिजनलाई पक्रिनु जान्नुभयो भनेदेखि नि तपाईको मण्डली र तपाईको जीवन चाहिँ यस्तो किसिमको आशिष हुन्छ, तपाईले नसोचेको कुराहरू परमेश्वरले त्यहाँ गर्नुहुन्छ। अनि परमेश्वरको ऋतुभित्र प्रवेश गर्ने अथवा परमेश्वरको ऋतुलाई चाल पाउने सबैभन्दा सजिलो ठाउँ चाहिँ हो तपाईको स्थानीय मण्डली। स्थानीय मण्डलीमा तपाईले परमेश्वरको अभिषेकलाई पक्रिनु सक्नुहुन्छ। स्थानीय मण्डली भित्र आउँदाखेरि परमेश्वरको उपस्थितिलाई तपाईले पक्रिनु सक्नुहुन्छ। अनि स्थानीय मण्डलीमा आउँदाखेरि तपाई परमेश्वरको अभिषेकलाई आशिषलाई तपाईले पक्रिनु सक्नुहुन्छ। अब हामी अघि बढ्दै जाँदाखेरि हामी चाहिँ स्थानीय मण्डलीमा कसरी जोडिएर बस्ने भन्ने कुराहरू हामी हेर्ने छौं। स्थानीय मण्डलीमा हामी कसरी चाहिँ जोडिएर बस्ने छौं। हामी एउटा पद पढौँला, बाइबलको पद। हामी सबैजनाले मुख खोलेर पढिदिनुहोस्। प्रेरित 20 अध्यायको 28 र 29 पद। यहाँ लेखेको छ, तपाईहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईहरू गर्नुहोस्। हामी त्यति नै पढ्नेछौँ ल।
यहाँ तपाईले दुईटा शब्दलाई तपाईले विशेष गरिकन ध्यान गर्नुहोस्। यहाँ चाहिँ एफिसिसका मण्डलीका कतिवटा के अरे अगुवाहरूलाई चाहिँ पावलले बोलाएर उनीहरूलाई सिकाउँदैछ र भन्दैछ कि अब नि तपाईहरुको जिम्मामा जो बगालहरू तपाईको जिम्मामा लगाएको छ नि, त्यो परमेश्वरको मण्डलीलाई चाहिँ त्यो बगाललाई चाहिँ राम्ररी हेरचाह गर्नु। दुईटा शब्द, बगाल अनि हेरचाह। बगाल भन्ने बित्तिकै हामी के चाहिँ हामी बुझ्छौं भनेदेखि चाहिँ एउटा समूहलाई बुझ्छौं, एकजनालाई बुझ्दैन। तपाई घरमा एक्लै बस्नुभयो भनेदेखि तपाईलाई बगाल भन्दैन। हाम्रो वहाँ भुटानमा हाम्रो यहाँ के अरे दल मगर दाजु हुनुहुन्छ, उहाँ के अरे मिजोरीबाट अरे उहाँ मिनेसोटाबाट हुनुहुन्छ। उहाँलाई थाहा होला, उहाँ गाउँमा दुई किसिमको बाँदर हुन्थ्यो। एउटा बाँदर चाहिँ बगाले बाँदर, ठुलो समूहमा हुन्थ्यो उनीहरू, अनि अर्को किसिमको बाँदर चाहिँ एक्लै बाँदर भन्थ्यो। त्यो एक्लै बाँदर चाहिँ एउटा मात्रै हुन्थ्यो। कुनै किन हो त्यो एक्लै हिँडेको, अरूसँग किन मिल्नु नसकेको मलाई थाहा भएन। तर बगाल भन्ने बित्तिकै हामी यहाँ के बुझ्छौं भने चाहिँ एउटा समूहलाई, एउटा झुण्डलाई, एउटा के अरे एउटा के अरे ग्रुपलाई हामी त्यहाँ देख्छौं। अनि त्यो एल्डरहरूलाई, पास्टरहरूलाई पावलले के भन्दैछ, आफ्नो बगालको हेरचाह गर। जुन बगालमा तिमीहरूलाई जिम्मेवार दिएर राखेको छ नि, त्यो जिम्मेवारलाई चाहिँ, त्यो बगाललाई चाहिँ तिमीहरू देखभाल गर्नु, हेरचाह गर्नु। म गएपछि अब बहसहरू आउँदैछ, त्यो बहसहरूबाट चाहिँ जोगाउनु है भनेर भन्दैछ। भनेपछि यहाँ हामी के बुझ्छौं भने चाहिँ हामी एक्लै घरमा बसेर एक्लैलाई चाहिँ बगाल भन्दैन, स्थानीय मण्डली भन्दैन। तपाई विश्वव्यापी मण्डलीको अङ्ग हुनुहुन्छ होला सायद तपाई, तर स्थानीय मण्डलीको अङ्ग हुनुहुन्न तपाई। त्यसरी यदि तपाईलाई हेरचाह गर्नु हो भनेदेखि, यदि तपाईलाई चराउनु हो भनेदेखि, यदि तपाईले यीशुले पत्रुसले भने जस्तै खुवाउनु हो भनेदेखि, यदि तपाईलाई चाहिँ बहसोहरूबाट जोगाएर बचाएर राख्नु हो भनेदेखि, यदि तपाईलाई चाहिँ हुर्काउनु, बढाउनु र एउटा परिपक्व विश्वासी बनाउनु हो भनेदेखि चाहिँ तपाई के भित्र आउनु पर्यो, बगाल भित्र आउनु पर्यो। हालेलुया। तपाई बगाल भित्र आउनु पर्यो। तपाई बगालदेखि बाहिर बसेर तपाईको देखभाल हुँदैन, तपाईले सान्तवना पाउनुहुन्न, तपाईको आत्मिक पालन पोषण हुँदैन, तपाईलाई त्यो शैतानको पन्जा र योजनाहरूबाट के अरे बगालको गोठालोले बचाउनु सक्दैन। तपाई बगाल भित्र आउनु पर्यो, त्यो बगाल भित्र आउनु पर्यो, अनि मात्रै तपाईलाई जोगाउनु सक्छ। अब हामी स्थानीय मण्डलीमा कसरी चाहिँ जोडिएर बस्छौं त? प्रभु यीशु ख्रीष्टले भन्नुभयो, यदि कोही महमा रह्यो भनेदेखि त्यसले धेरै फल फलाउनेछ, यूहन्ना 15 अध्यायमा। तर तिमीहरू चाहिँ मदेखि अलग भएर तिमीहरूले केही पनि गर्नु सक्दैनौ भनेर उहाँले भन्नुभयो। हामी कयौंचोटि हामी के सोच्छौं भनेदेखि चाहिँ हामी मण्डलीदेखि अलग रहेर पनि हामी परमेश्वरसँग जोडिएर बस्न सक्छौं भनेर हामी भन्छौं। हो, तपाई जोडिएर बस्नु सक्नुहुन्छ, तर तपाई खास मध्यमलाई तपाईले छोडेर चाहिँ तपाई के गर्नुहुन्छ, इंग्लिशमा नेपालीमा भन्छ नि चोर बाटो, सर्टकटले तपाई सर्टकटले जानुहुन्छ। बाइबलमा लेखिएको छ नि, अरे जो कोही चाहिँ ढोकाबाट पस्दैन, खिड्कीबाट पस्ने, माथि छानाबाट पस्नेहरू चाहिँ के अरे चोरहरू भनेर भनेको छ। प्रभु यीशु ख्रीष्ट आफैले भन्नुभयो, proper way of connecting with God is through a local church. तपाई लोकल स्थानीय मण्डलीद्वारा तपाई परमेश्वरसँग जोडिनुहुन्छ, यीशु ख्रीष्टसँग जोडिनुहुन्छ, अनि तपाईले धेरै फल फलाउनुहुन्छ। You cannot be connected with God without connecting to the local church. तपाई स्थानीय मण्डलीमा नजोडिकन, नरोपिकन तपाई परमेश्वरसँग जोडिनु असम्भव छ, साह्रो छ। यहाँ यसरी लेखेको छु मैले, तपाईको प्रेम अथवा your love towards God is measured by how committed you are in a local church. तपाईले परमेश्वरलाई कतिको प्रेम गर्नुहुन्छ भन्ने नाप जोखा के अरे
नाप्ने र जोख्ने काम चाहिँ कहाँबाट हुन्छ भने चाहिँ तपाईँ स्थानीय मण्डलीप्रति कतिको चाहिँ कमिटेड हुनुहुन्छ, समर्पित हुनुहुन्छ। पास्टर ड्यानियल हिजो जस्तै भन्नुहुँदै थियो अस्तिको डबल अनर कन्फरेन्समा, तपाईले टाउकोलाई मात्रै माया गर्ने तर शरीरलाई माया नगर्ने कहिल्यै पनि गर्नु सक्नुहुन्न। तपाईले आफ्नो श्रीमतीलाई यति टाउकोलाई मात्रै प्रेम गर्ने शरीरलाई चाहिँ प्रेम नगर्ने भनेर भन्नु सक्नुहुन्न। त्यसरी नै यदि तपाईँ ख्रिस्टलाई प्रेम गर्नुहुन्छ भनेदेखि उहाँको शिरलाई मात्र हैन तर उहाँको अङ्ग अथवा उहाँको शरीरलाई पनि तपाईले प्रेम गर्नुहुन्छ। अब स्थानीय मण्डलीमा तपाईँ किन चाहिँ भन्दा पनि म अलिकति पहिले चाहिँ कसरी चाहिँ तपाईँ रोपिनु सक्नुहुन्छ भनेर म तपाईलाई अलिकति देखाउने छु, भन्ने छु तपाईलाई। तपाईँ स्थानीय मण्डलीसँग कसरी चाहिँ रोपिएर बस्नु सक्नुहुन्छ? हाउ क्यान यु बी प्लान्टेड इन द हाउस अफ गड? परमेश्वरको घरमा कसरी चाहिँ तपाईँ रोपिनुहुन्छ? तपाईँ कसरी चाहिँ खजुरको बोट जस्तै लह लह भएर जाने? तपाईँ कसरी लेबनानको देवदारू जस्तै बढ्दै जाने? हौ कसरी हरियो भरियो भएर कसरी बस्ने? अनि परमेश्वरको घरमा कसरी चाहिँ जोडिएर बस्न सक्नुहुन्छ त? पुरानो नियमलाई हेर्यौं भने पुरानो नियमको मान्छेहरूले बलिदान चढाउनु पर्थ्यो, त्यो मन्दिरसँग जोडिएर बस्नुको निम्ति मन्दिरमा गएर बस्नु पर्थ्यो, प्रार्थना गर्नु पर्थ्यो, हरेक किसिमको बलिदानहरू चढाउनु पर्थ्यो। अनि मोसाले भनेको र पुजारीले भनेको कुराहरू उनीहरूले सुन्नु पर्थ्यो। तर हाम्रो नयाँ नियम अथवा नयाँ करारमा आएर चाहिँ हामी परमेश्वरको घरमा कसरी रोपिएर बस्न सक्छौं त? एक नम्बरमा तपाईँ चाहिँ मण्डलीको हरेक कार्यक्रमहरूमा सहभागी भएर, सेवामा गएर, घराउ सेवाहरूमा गएर, मण्डलीले गर्ने उपवास प्रार्थनाहरूमा भाग लिएर, मण्डलीले गरेको कन्फरेन्सहरूमा भाग लिएर, मण्डलीले गरेको आउटरिच प्रोग्रामहरूमा, आइतबारको आराधना सेवामा गएर भाग लिएर तपाईँ परमेश्वरको मण्डलीमा रोपिनु सक्नुहुन्छ। बुझ्नुभयो? त्यो कुरा हामी अझै पनि भन्दै जानेछौँ। दोस्रो कुरा, तपाईँ कसरी चाहिँ स्थानीय मण्डलीमा तपाईँ रोपिएर बस्न सक्नुहुन्छ? मण्डलीमा गएर मात्रै हुँदैन है प्रिय। बुझ्नुभयो? कतिजना त हामी मण्डलीमा त जो पनि आएर आउँछ जान्छ उनीहरूलाई तातो न छारो भएर बस्छ। पास्टर जीवन ज्योति राईले एकपल्ट एउटा राम्रो उदाहरण दिनुभएको थियो 3 किसिमको विश्वासीहरूको बीचमा। मैले कहिले पनि बिर्सेको छैन त्यो, तर त्यो भन्ने समय छैन मेरोमा अहिले। तर अर्को पाराले तपाईँ कसरी पनि मण्डलीमा जोडिन सक्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ सेवा सङ्गतिमा गएर, तर सेवा सङ्गतिमा मात्रै गएर भएन, तर तपाईँले दशवंश र भेटी दिएर। सायद दशवंश र भेटीको विषयमा हामी अर्को हप्ता राम्रो पाराले कुराकानी गर्छौं, तर अहिले म यति नै भनिराख्न चाहन्छु। अर्को कुरा, तपाईँ मण्डली र पास्टरको निम्ति प्रार्थना गरिदिएर, यो सबै हुनै पर्ने कुरा है। एउटा मात्रै गर्यो भनेदेखि कना हुन्छ। फेरि तपाईँ मण्डलीमा हरेक मण्डलीमा भाग लिने तर दशवंश भेटीहरू चाहिँ नदिने भएर हुँदैन। यी सबै कुरा हुनु पर्यो तपाईँ त्यो परमेश्वरको भवनमा रोपिएर बस्नको निम्ति। अर्को कुरा चाहिँ के हुने चाहिँ तपाईँ पास्टरको अधीनमा बसेर, जो कुरा हामी अर्को हप्ता राम्रो पाराले यो कसरी चाहिँ पास्टरको अधीनमा बस्न सक्छौं भन्ने कुरालाई अर्को हप्ता हामी अझै पनि राम्रो पाराले हामी हेर्छौं। अब तपाईँ, मैले अघि भने नि, फाइदा के छ त मलाई स्थानीय मण्डलीमा रोपिएर बस्दाखेरि? मैले अघि भने तपाईको सफलता तपाईँ देख्न चाहनुहुन्छ भनेदेखि स्थानीय मण्डलीमा रोपिनुहोस्। अब रोपिनु भनेको चाहिँ के गर्नु? संगति सेवामा लगातार प्रकारले भाग लिनु, दशवंश भेटी दिनु, पास्टरको अधीनमा बस्नु, पास्टर र मण्डलीको निम्ति प्रार्थना गरिदिनु, त्यो मण्डलीलाई आफूलाई जस्तै प्रेम गर्नु। त्यो चाहिँ मण्डलीमा अरू पनि छ होला पोइन्टहरू सायद कति, तर अहिले म मोटामोटी त्यति भनिराख्न चाहन्छु। अब यसरी तपाईँ रोपिएर बस्दाखेरि तपाईलाई फाइदा चाहिँ, अब मलाई फाइदा चाहिँ के होला भनेर तपाईँ सोच्नुहुन्छ होला। कतिजनाको मनमा आइराखेको होला फाइदा चाहिँ के छ त भनेर। मैले अघि भने नि सुरुमै,
तपाईँ त्यो मण्डलीमा गएर त्यो मण्डलीलाई हुने फाइदा भन्दा चाहिँ तपाईलाई चाहिँ कयौं गुणा बेसी फाइदा त्यो मण्डलीबाट तपाईले पाउनुहुन्छ। तपाईले याद मात्रै नगरेको हो। तर मैले अहिले भने भनेदेखि ए हो त नि भनेर भन्नुहुन्छ तपाईले। अब सुन्नुहोस् है, एक नम्बरमा तपाईलाई फाइदा चाहिँ के छ भनेदेखि चाहिँ अघि कयौं आशिषहरू छ है। परमेश्वरको धन सम्पत्तिको आशिष, विवाहमा आशिष, सम्बन्धको इलाकामा आशिष, तपाईको सामूहिक आशिषहरू कयौं आशिषहरू छ। तर हामी प्रत्यक्ष प्रकारले देख्न सक्ने आशिषहरू हामी एक दुईवटा हेर्ने छौं। ती मध्येमा चाहिँ के छ भनेदेखि चाहिँ जब तपाईँ त्यो मण्डलीमा बसेर पास्टरलाई सहयोग गरेर पास्टरले पाएको दर्शन र बोझलाई जब तपाईले साथ दिँदै जानुहुन्छ नि, त्यो दिँदै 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 जाँदाखेरि एक दिन झस्सै तपाईले आफ्नै दर्शन र बोझ परमेश्वरबाट पाउनुहुन्छ। When you have a local pastor, when you have local pastor's vision, you will be able to find out your own vision. तपाईले स्थानीय मण्डलीको पास्टरको दर्शनमा साथ दिँदै गर्दाखेरि एक दिन परमेश्वरले तपाईलाई नै तपाईको दर्शन दिनुहुन्छ, बोझ दिनुहुन्छ। जसरी यहोशुले मोसालाई पछ्याउँदा पछ्याउँदा 40 वर्षसम्म मोसाको सेवा गर्दाखेरि अन्तमा परमेश्वरले उसको दर्शन परमेश्वरले दिनुभयो। अब यहाँदेखि चाहिँ तिमीले यो इजरायलीहरूलाई अगुवाई गरेर दूत र मह बग्ने प्रतिज्ञाको देशमा लानु है भनेर परमेश्वरले त्यो दर्शन दिनुभयो। हामी अर्को ठाउँमा बाइबलमा उदाहरण देख्छौं। एलिसा चाहिँ धनी मान्छे थियो, उसकोमा 12 हल गोरु थियो अरे। तपाईहरु पुरानो समयका जतिजना हुनुहुन्छ मेरो उमेरकोहरू, 12 हल गोरु हुनु भनेको चाहिँ गाउँ घरमा चाहिँ त्यस बेलाको जमानामा चाहिँ गाउँ भरिको धनी मान्छेमा पनि 12 हल गोरु हुन्थेन। मैले चाल पाउँदाखेरि 2 हल पनि हुन्थेन, 3 हल त कुरै नगरौं। एलिसा was a very very rich man. एलिसा चाहिँ एकदमै धनी मान्छे थियो। तर त्यत्रो काम छोडछाड सबै छोडी राखेर एलियाको पछि लाग्यो। तपाईले बाइबलमा एक ठाउँमा यस्तो पाउँछ कि एलिसालाई यस्तो ढालेर भनेको छ कि ए त्यो अगमवक्ता, त्यो एलियाको हातमा पानी लगाइदिने मान्छे, एलियाको झोला बोक्ने मान्छे, एलियाले भात खाएर हात जुठो हात के रे पखाल्नुको निम्ति त्यहाँ पानी हाल्दिने मान्छे एलिसा थियो। तर पछि तपाईले देख्नुहुन्छ पाउनुहुन्छ कि जुन के रे अभिषेक एलियामाथि थियो त्यो भन्दा दोब्बर गुना अभिषेक एलिसामाथि आएको छ। त्यो अभिषेक उसमा कसरी आयो भन्दाखेरि चाहिँ उसले चाहिँ एलियासँग हिँड्दै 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 एलियालाई सहायता गर्दा गर्दै एलियालाई सहयोग गर्दा गर्दा अचानक परमेश्वरको अभिषेक उमाथि आयो। मेरो जवान भाइ बहिनीहरू, तपाईहरु यहाँ हुनुहुन्छ होला सायद। कति जनाले यो पास्टरलाई कति सहयोग गर्नु, अब त म आफ्नै मण्डली सुरु गर्नुपर्छ भनेर तपाई सोच्नुहुन्छ होला। एक दिन समय आउँछ परमेश्वरले तपाईलाई पास्टर बनाउँछ। तर सायद अहिले तपाईको एलिसाको टाइम होला, यहोशुको टाइम होला। तपाईको पास्टरको सेवा गर्दै जानुहोस्। परमेश्वरले तपाईलाई तपाईको दर्शन त्यो उहाँलाई सेवा गर्दै गरेको बेलामा जलस्सै एक दिन दिनुहुनेछ। आमेन। 2 नम्बरमा तपाई किन चाहिँ स्थानीय मण्डलीमा रोपिएर बस्नुपर्छ अनि त्यसमा फाइदा तपाईलाई के छ भन्दाखेरि चाहिँ परमेश्वरले तपाईलाई दर्शन, बोझ र गिफ्ट जुन वरदानहरू दिनु भएको छ, त्यो वरदानलाई चाहिँ त्यो वरदान चाहिँ यस्तो चिज हो जो वरदान चाहिँ एकैचोटी फलेर ठुलो न ठुलो पाकेको फल भएर आउँदैन प्रिय। पहिले सानो आउँछ अनि त्यसलाई प्रयोग गर्दै गयो उत्तिकै बढ्दै जान्छ, प्रयोग गर्दै गयो उत्तिकै बढ्दै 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 जाने कुरा हो। तपाईलाई फाली भन्ने थाहा छ होला। हलोको मुनि राख्छ नि, फलामको यति लामो हुन्छ,
त्यो चाहिँ जति जोत्दै गयो उति तिखो हुँदै जान्छ, जति जोत्दै गयो उति तिखो हुँदै जान्छ। पास्टरहरू तपाईहरुले बुझाउनुहोस् है विश्वासीहरूलाई फाली भनेको के हो पछि। तपाईहरुलाई थाहा छ धेरैजनालाई। अनि त्यो चाहिँ उद्याउनु पर्छ क्या, जति प्रयोग गर्यो उति उधिन्छ। तपाई भित्र भएको ट्यालेन्ट, तपाई भित्र भएको दर्शन, तपाई भित्र भएको वरदानहरू चाहिँ प्रयोग नगरी राख्यो भने चाहिँ त्यो खिया पर्दै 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 जान्छ अनि त्यो एउटा भागो पनि एक दिन खोसिन्छ। तर तपाईले त्यो तोडाको उखान जस्तै तपाईले त्यसलाई प्रयोग गर्दै जानुहोस्, त्यो बढ्दै जान्छ, प्रयोग गर्दै जानुहोस्, त्यो बढ्दै जान्छ। अनि म तपाईलाई भन्न चाहन्छु, ध्यान लाएर सुन्नुहोस्, त्यो तपाईको वरदान र तपाईको तोडालाई अथवा खुबीलाई प्रयोग गर्ने ठाउँ सबैभन्दा बेस्ट र उत्तम जग्गा चाहिँ हो तपाईको स्थानीय मण्डली। अर्काको मण्डलीमा गएर तपाई एक दिन बोल्नु होला, अर्काको मण्डलीमा एक दिन ल्याएर तपाईले स्पिकर बनाएर बोलायो भन्दैमा गजक्कै नपर्नुहोस्। दिन प्रतिदिन तपाईको वरदानलाई प्रयोग गर्ने ठाउँ चाहिँ तपाईको स्थानीय मण्डली हो। तपाईको वरदान जेसुकै होस्, गाउने होस् कि बजाउने होस् कि प्रचार गर्ने होस् कि सिकाउने होस्, जेसुकै होस्, त्यो के अरे तपाईको वरदानलाई प्रयोग गर्ने ठाउँ चाहिँ सबैभन्दा बेस्ट जग्गा चाहिँ तपाईको स्थानीय मण्डली हो। अर्को अन्तमा के भन्न चाहन्छु भने चाहिँ यो पोइन्टको अन्तमा चाहिँ स्थानीय मण्डली चाहिँ तपाईको घर हो। कसैले अघि परिवार हो भन्दै थियो, कसैले घर हो भन्दै थियो, कसैले के हो भन्दै थियो। तपाईको स्थानीय मण्डली चाहिँ तपाईको घर हो। सुन्नुस् है रामरी, मेरो ससुरालीहरुको घारीमा बस्छु म यहाँ। मेरो ससुरालीहरु यति धेरै छ, मेरो यहाँ कुरै नगरौँ यति धेरै छ। अनि मलाई ससुराली जाँदाखेरि चाहिँ कुनै किन हो लाज चाहिँ म पार्किङ लटमै छोडिराखेर जान्छु। म मेरो ससुरालीको घरमा जाँदाखेरि लाज त बोकेरै गएको हुन्छु यहाँबाट गाडीमा, तर उहाँ पुग्दाखेरि चाहिँ पार्किङमै छोडिराखेर म भित्र जान्छु। अनि रेफ्रिजरेटरमा जे छ जे खानु मन पर्यो म टिपेर खान्छु। बुझ्नुस् है, सुन्नुस् है। तर एउटा कुरा चाहिँ के हो भनेदेखि चाहिँ अर्काको घरमा तपाईले जति नै फ्रीली खानुहोस् न, आफ्नो घरमा जस्तो फ्री चाहिँ कहिले पनि हुँदैन। म तपाईलाई एउटा सानो उदाहरण दिन चाहन्छु ल। सिलास थापा चाहिँ एकैचोटि माथि टुप्पोबाट पलाएको होइन। सुन्नुहोस् है, फेरि पनि सुन्नुहोस्, सिलास थापा चाहिँ एकैचोटि टुप्पोबाट पलाएको होइन। त्यो पास्टर हाबिलले अस्ति देख्नु भयो होला, एउटा ठेला गाडी तान्दै गरेको देख्नुभयो नि, तपाईकै पालोको हो त्यो ठेला गाडी। हाम्रो मिनिस्ट्रीमा हाम्रो सबैभन्दा ठुलो टु व्हीलर किनेको त्यो ठेला गाडी हो सबैभन्दा पहिले। म एकदमै गरिब परिवारमा जन्मेको। हामी लेखमा जन्मेको कारणले गर्दाखेरि हाम्रोमा खेतबारी थिएन। अनि हाम्रो घर चाहिँ साह्रै, हाम्रो परिवार चाहिँ साह्रै गरिब थियो त्यति बेला। मेरो बाबा म जन्मिनु भन्दा अगाडि नै भुटान आर्मीमा जानु भएछ। अनि म जन्मियो, मेरो आमाले 3 जना नानीहरूलाई हेर्नु पर्ने, हाम्रो बारीमा त्यति साह्रो उब्जनी नहुने, एकदमै गरिब अवस्थामा। अनि हामी जहिले पनि मकैको ढेँडो खाएर बस्नु पर्ने। गुन्द्रुकसँग मकैको ढेँडो, कोही बेला के अरे बासी भात र नुनसँग बासी भात खाँदै बस्ने म नै हुँ। अनि बेला बेला दशैंको बेलामा, साउने संक्रान्तिको बेलामा, माघे संक्रान्तिको बेला, अनि बेला बेला त्यो उभौलीको के पूजा गरेको बेलामा माउला घरमा हामीलाई बोलाउँथ्यो। मेरो माउली घर पनि नजिकै थियो, त्यहाँ बोलाउँथ्यो। अनि हाम्रो आमाले हामीलाई नानीहरू सबैलाई बोकेर लान्थ्यो। अनि माउला घरमा जाँदाखेरि चाहिँ हामी यति साह्रो खुसी हुन्थ्यौं। अब त्यो के कुराले खुसी होइन, तर एउटा कुराले हामी खुसी हुन्थ्यौं। त्यो चाहिँ के हो भने चाहिँ माउलीमा जाँदाखेरि चाहिँ धानको भात खानु पाउँथ्यो है। रमाइलो पारेर गएर मजाले खाएर आउँथ्यौं हामी साह्रो। अनि माउलामा घरिघरि जाउँ जस्तो लाग्थ्यो हामीलाई त्यति बेला, हामी सानोमा हुँदाखेरि। तपाईलाई आज सिलास थापा हट्टा कट्टा अझै पनि बोल्नु सक्ने, कुद्नु सक्ने, हिँड्नु सक्ने तपाईले देख्नुहुन्छ।
मेरो माउली घरमा गएर वर्षमा एक दुईचोटि एक छाक दुई छाक भात खाएर आएकोले के अरे आएको कारणले गर्दाखेरि मेरो स्वास्थ्य र म बाँचेको होइन। म बाँचेको कारण चाहिँ मेरो आमाले पकाएको मकैको ढेँडो दिन प्रतिदिन खाएको कारणले गर्दाखेरि म बाँचेको छु। मलाई अझै पनि याद लाग्छ, दुःख लाग्छ कोही बेला त्यो कुरा गर्नु मलाई। त्यो बासी भात त्यो गाउँमा बर्खाको बेलामा भाँडामा राख्थ्यो, त्यो भाँडा पनि छोप्नु नसक्ने झिङ्गा यति सारा आएको हुन्थ्यो। हाम्रो कतिजनालाई थाहा छ होला यो कुराहरू। त्यो झिङ्गालाई बरुङ्ग पन्साएर त्यो भात निकालेर नुनसँग चोप्दै खान्थ्यो। एउटा सिद्रा भेट्नु हो भने त नि आमामामा एक गाँस कि त्यो मकैको ढेँडोको बासी भात एक गाँस खायो अनि सिद्रा टिप्यो, सुँग्यो, राख्यो। टोक्नु त अलिकति मात्रै टोक्नु। तर म के चाहिँ म तपाईलाई भन्न चाहन्छु भने चाहिँ आफ्नै घरमा खाएको बासी ढेँडो, मकैको ढेँडो खाएको कारणले गर्दाखेरि म अझै पनि हष्टपुष्ट छु। तपाई सायद स्थानीय मण्डली छोडेर बेला बेला सम्मेलनमा गएर अनेक मजाले परमेश्वरको वचन सुन्नुहुन्छ होला, राम्रो हो। तर वर्षमा एकपल्ट सम्मेलनमा गएर वचन सुनेकोले तपाईको आत्मिक जीवन बाँचिरहनु सक्दैन। भुटानमा तपाईहरु कतिजना भुटानमा हुनुहुन्छ थाहा छैन। म गेदुमा सेवकाई गर्थे है। त्यहाँ एकजना दाइ हुनुहुन्थ्यो जोसेफ गुरुङ भन्ने। त्यो दाजुले वचन प्रचार गर्नुहुन्थ्यो। हप्तै पछि उहाँले बोले पछि यति सारो के रे त्यो एउटै कुरा गर्नुहुन्थ्यो। उहाँले एउटै गवाई देखो कोही बेला पास्टर आउनुहुन्थ्यो। अनि त्यही एउटा के रे अगुवा थियो पास्टर। उहाँले वचन प्रचार गर्नुहुन्थ्यो, फेद नटुपको गर्नुहुन्थ्यो। म कयौं मण्डलीहरुमा गए भुटानमा त्यस बेलाको जमानामा। अहिले यसो विचार गर्दाखेरि त बिचारा ती अगुवाहरू केही पनि जानेको थिएन रहेछ उनीहरूले भनेर। तर आज सिलास थापा सम्मेलनको स्पिकर भएर जान्छ, किताबहरू लेखेको छ, मण्डलीको पास्टर भएर बसेको छ। धेरै मान्छेहरूले मलाई चिन्छ। कसरी चिनेको भन्दाखेरि चाहिँ त्यो अल्छिलाग्दो वचन सुन्दै गर्दाखेरि चाहिँ मेरो आत्मामा चाहिँ धिब्रीमा किरासिन तेल लगाओ जस्तै हुँदै थियो। त्यो बोरिङ अल्छिलाग्दो वचन सुन्दै गर्दाखेरि मेरो आत्मामा चाहिँ खुरा खान्की पुग्दै थियो र त्यसले गर्दाखेरि म अझै पनि बाँचिराखेको छु। म तपाईलाई एउटा यहाँ नक्सा देखाउन चाहन्छु। हामी किन मण्डलीमा जाने? वाइ गो टु चर्च? तपाईले यहाँ धिब्री बलि राखेको देख्नुहुन्छ नि हैन? यहाँ मजाले बलि राखेको छ। तर तपाईले त्यो धिब्री चाहिँ तेल पुरा लाएर राख्दाखेरि तपाई क्याम्पमा हुनेहरुलाई प्राय जस्तोलाई थाहा छ, झररर बल्थ्यो। अनि त्यसमा वरिपरि बसेर तपाईहरु पढ्नुहुन्थ्यो होला। उहिले हामी त्यसरी नै पढ्थ्यौं, वरिपरि बसेर। तर त्यो धिब्री भित्रको तेल सक्दै गएपछि त्यसको के रे त्यो उज्यालो पनि राप पनि कम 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 हुँदै जान्थ्यो। अनि अन्तमा चाहिँ तपाईले त्यसलाई त्यस्तै छोड्नु भने चाहिँ के रे दिपिक भएर त्यसले बिस्तारैसँग मर्दै निप्दै मर्दै हैन, निप्दै जान्छ अनि लास्टमा झ्याप्पै निप्छ। तर त्यो निप्न आँटेको बेलामा तपाईले फेरि पनि यस्तो खोलेर यस्तो उगारेर माथिबाट त्यो बोतलबाट किरासिन तेल घट्टै राखेर फेरि बन्द गर्दाखेरि त्यो फेरि जस्तोको तस्तै बल्थ्यो। तपाईको मण्डलीको पास्टरले चाहिँ नि तपाई हप्ताभरि संसारको काममा जानुहुन्छ, कस्तो कस्तो मान्छेसँग भेट्नुहुन्छ, परीक्षामा पर्ने अवसर पाउनुहुन्छ, कोही बेला न्युकै बाँच्ने मौका पाउनुहुन्छ, के हुन्छ हप्ताभरि। तर आइतबारको दिन तपाई वचन सुन्दै गर्दाखेरि चाहिँ तपाईको धिब्रीमा चाहिँ नि किरासिन थपेको जस्तै हुँदै जान्छ। पास्टरले जस्तोसुकै प्रचार गरोस्, कोही बेला अल्छी लाग्दै प्रचार गरेको होला, तर तपाईको धिब्रीमा चाहिँ त्यो के रे तपाईको धिब्रीमा चाहिँ त्यो के रे तेल थप्दै गएको हुन्छ त्यो चर्चमा।
म एउटा कथा भन्न चाहन्छु यसलाई जोडेर। एकपल्ट एउटा पत्रिकामा चाहिँ एउटा लेखकले यस्तो लेखेछ अरे कि यो क्रिस्चियनहरू बित्तामा चर्चमा गएर समय बर्बाद गर्छ। पास्टरले प्रचार गरेको पास्टरलाई नै थाहा हुँदैन के प्रचार गर्यो अर्को हप्ता। त्यो वचन सुनेर विश्वासीहरूलाई त झन् साह्रो पास्टरले कुन टपिकमा प्रचार गर्यो थाहै त हुँदैन। उनीहरूको समय बर्बाद गर्छ यो क्रिस्चियनहरूले बित्थामा भनेर एउटा पत्रिकामा लेखेछ अरे। अनि त्यो पत्रिकाको त्यो एडिटोरियल कलममा लेख्दाखेरि चाहिँ त्यो अहिलेको फेसबुकमा कमेन्ट हुन्छ नि, त्यो कमेन्टमा अर्कोले के भन्छ अरे, अर्कोले के भन्छ, अर्कोले क्रिस्चियनहरूको विरोध गर्छ, कसैले बाइबलको के अरे फर्मा बोल्छ, जानुपर्छ चर्च भन्दै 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 जाँदाखेरि एक दिन एउटा मान्छेले चाहिँ यसरी लेखेछ अरे क्या, मैले विवाह गरेको 30 वर्ष भयो, यो 30 वर्षभरिमा मेरो श्रीमतीले के पकाएर मलाई खुवायो मलाई केही पनि थाहा छैन। भनौँ भनेदेखि हिजो अस्तिको दिन मलाई के खुवायो मलाई केही पनि थाहा छैन। त्यो मेन्यु आई डोन्ट नो एनिथिङ अबाउट इट। तर मलाई एउटा कुरा थाहा छ, उनले पकाएको खाना खाएकोले गर्दाखेरि यो 30 वर्षसम्म म बाँचिराखेको छु भनेर भन्छ अरे। त्यसरी नै म चर्चमा जान्छु, पास्टरले अस्तिको हप्ता के विषयमा प्रचार गर्यो मलाई थाहा हुँदैन, मैले बिर्सी पठाएको हुन्छु। हुन त कयौँचोटि त हाम्रो विश्वासीहरूले प्रचार गरिसकेर दैरो बाहिर निस्किँदाखेरि के प्रचार गर्यो बिर्सिएको हुन्छ, थाहा हुँदैन। तर त्यो मान्छेले भन्छ तर म आत्मामा अझै पनि जीवित छु, किनभनेदेखि त्यो पास्टरले जुन प्रचार अल्छिलाग्दो गर्दै गरेको प्रचारले चाहिँ म अझै पनि म आत्मामा बाँचिराखेको छु भनेर उहाँले त्यो भनेपछि चाहिँ त्यो कलमै बन्द भयो अरे क्या त्यो के अरे पत्रिकाको। भन्नुको मतलब चाहिँ सायद तपाईँको पास्टर तपाईँ जतिको पढेको नहोला, सायद तपाईँको पास्टर तपाईँभन्दा उमेरमा धेरै सानो होला, कतिजनाको पास्टर त छोरा होला, सायद छोरी होला, सायद कतिजनाको पास्टर तपाईँको भाइ पर्छ होला, तपाईँको भतिज पर्छ होला, भान्जा पर्छ होला, के अरे भान्जी पर्छ होला, तपाईँभन्दा उमेर सानो। तपाईँलाई म अर्को पनि भन्न चाहन्छु, तपाईँको पास्टर तपाईँले भन्दा कम्ती पढेको होला, तपाईँमा भएको अभिषेक भन्दा चाहिँ उहाँमा कति कम्ती होला सायद। तर तपाईँ मण्डलीमा जानुहोस्, त्यो मण्डलीमा रोपिनुहोस्। अस्तिको डबल अनर कन्फरेन्समा पास्टर डानियलले एउटा उदाहरण दिनुहुँदै थियो, बिली ग्राहमको अनि ब्रदर दिनाकरणको। परमेश्वरको महान महान दासहरू उनीहरू आइतबारको दिन अरू कतै बोल्नु नजाँदाखेरि आफ्नो स्थानीय मण्डलीमा गएर नोट लिएर गएर आफ्नो पास्टरले प्रचार गरेको लेखेर सुनेर उनीहरूले यो गर्थ्यो अरे। ब्रदर दिनाकरण अनि ब्रदर के अरे बिली ग्राहम। म केनिथ हेगिनको विषयमा म भन्छु, किनभने उनलाई म व्यक्तिगत रूपले म चिन्दथेँ। केनिथ हेगिन, बुढो केनिथ हेगिन है। केनिथ हेगिन मिनिस्ट्रिजको चाहिँ प्रेसिडेन्ट थियो, तर रेमा बाइबल चर्चको चाहिँ उहाँ चाहिँ एउटा सदस्य मात्रै थियो। म 2 वर्षसम्म त्यहाँ बसेँ अनि जब केनिथ हेगिन चाहिँ त्यो ओक्लाहोमा ब्रोकन एरो ओक्लाहोमामा हुनुहुन्थ्यो आइतबारको दिन, त्यो दिन मण्डलीमा आउनुहुन्थ्यो है, बस्नुहुन्थ्यो एउटा ठाउँमा। अनि आफ्नै छोरा पास्टर थियो अनि पास्टरको अधीनमा बसेर पास्टरले आफ्नो छोरा पास्टरले प्रचार गरेको सुनेर नोटहरू लेखेर उहाँ जानुहुन्थ्यो। केनिथ हेगिन जसले चाहिँ एउटा संसारलाई हल्लाएर जानुभयो। यदि तपाईँ प्रचारक हुनुहुन्छ होला, तपाईँ मिसनरी हुनुहुन्छ होला, तपाईँ अगमवक्ता होला, तपाईलाई परमेश्वरले महान प्रकारले चलाइराखेको होला, तपाईले हात राख्दाखेरि मान्छेहरूले पवित्र आत्मा पाउँछ होला, मान्छेहरू निको हुन्छ होला, है तपाईँ एकदमै ठुलो शिक्षक हुनुहुन्छ, इन्टरनेसनल स्पिकर भएर जानुहुन्छ होला। तपाईलाई एउटा प्रश्न छ, तर के तपाईँ
स्थानीय मण्डलीमा रोपिनु भएको छ। पास्टर डानियलले भन्नुहुँदै थियो, अगमवक्ता त झन् सारा आइतबारको दिन सेवामा त है सबैभन्दा अगाडि बस्नुपर्ने हो। अगमवक्ता, प्रेरितहरू, प्रचारकहरू, है शिक्षकहरू, पास्टरहरू त आइतबारको दिन त झन् सारा सबैभन्दा अगाडि स्थानीय मण्डलीमा हुनुपर्ने हो। म तपाईलाई के भन्न चाहन्छु भने यदि तपाईको स्थानीय मण्डली छैन भनेदेखि चाहिँ तपाईको टेक्ने ठाउँ पनि छैन, समाउने पनि छैन, तपाई झुन्डिएर बस्नु भएको छ। म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, भजन सङ्ग्रहमा लेखिएको छ कि दाजुभाइहरू एकतामा बस्नु चाहिँ कति मनोहर कुरा हो। अनि त्यो चाहिँ के अरे भन्दाखेरि चाहिँ हारुनको शिरमा खनाएको तेल जस्तै हो अरे, जो चाहिँ त्यो बगेर तल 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 आएर तल कठालोसम्मै जान्छ भनेर। तपाईलाई परमेश्वरको अभिषेक चाहिएको छ, स्थानीय मण्डलीमा आबद्ध भएर बस्नुहोस्। किनभनेदेखि जब त्यो तेल चाहिँ जो तेलले चाहिँ के देखाउँछ भने चाहिँ एउटा अभिषेकलाई देखाउँछ। हारुनको शिरमा खन्याएको तेल चाहिँ अभिषेक थियो। अनि त्यो अभिषेक चाहिँ बग्दै बग्दै जाँदाखेरि चाहिँ शरीरको हरेक अङ्गमा त्यो पुग्थ्यो, छुन्थ्यो। तर एउटा हात चाहिँ नि थपक्कै काटेर अलिक पर अलग्गै राखेको भए के त्यो अभिषेक त्यो हातमा लाग्छ होला? लाग्दैन नि। यसैले गर्दाखेरि तपाई जब स्थानीय मण्डलीमा आबद्ध भएर बस्छ नि, तपाई माथिबाट त्यो आको अभिषेक चाहिँ पास्टरकोमा आउँछ, विश्वासीहरूकोमा आउँछ, तपाईकोमा पनि त्यो सर्दै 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 जान्छ। तपाई भुइँ फुट्टा नहुनुहोस्, भुइँ फुट्टा नहुनुहोस्। मलाई कुनै किन हो आज प्रचार गर्दै गर्दाखेरि मलाई परमेश्वरले एउटा केही कुरा भन्नलाई उत्साहित गराइराख्नु भएको थियो क्या आज। सायद आज तपाई कतिजना विश्वासीहरू हुनुहुन्छ आज यहाँ, तपाई पास्टरसँग मन दुखाउनु भएको होला। स्थानीय मण्डलीले तपाईले सोचेको जस्तो गरी नदिँदाखेरि तपाईलाई मन दुखेको होला। म तपाईलाई भन्न चाहन्छु पर्फेक्ट चर्च चाहिँ छैन अहिलेसम्म। There is no perfect church in the world yet. अझैसम्म चाहिँ हामी कुनै पनि मण्डली सिद्ध भइसकेको छैन। तपाईलाई मन दुखाउँछ होला पास्टरले, पुलपिटबाट तपाईलाई प्याच्चै भनेको होला कयौंचोटि। तपाईको मण्डलीको विश्वासीहरूले तपाईको बोझ र दर्शनलाई बुझि नदिँदाखेरि तपाईलाई धेरै चोट लागेको होला। तर तपाईलाई चोट लागेको छ भन्दैमा परमेश्वर मेरो लिभिङ रुममा पनि परमेश्वर आउनुहुन्छ, म एक्लै क्लोजेटमा बसेर प्रार्थना गर्दा पनि परमेश्वर आउनुहुन्छ भनेर तपाई मन दुखाएर बस्नु भएको छ भने नि सायद आजको मेसेज तपाईको निम्ति हो। आजको यो सन्देश विशेष गरिकन तपाईको निम्ति हो। तपाई को हो भनेर म तपाईलाई हात उठाउनु पनि लाउँदिन, के पनि गर्नु लाउँदिन। तर आज तपाई प्रभुको चरणमा जानुहोस्। सबैभन्दा पहिले प्रभुसँग पश्चाताप गर्नुहोस्, प्रार्थना गर्नुहोस् प्रभुसँग। अनि सक्यो भनेदेखि तपाई आफ्नो मण्डलीमा जानुहोस् फर्केर। सक्यो भनेदेखि पास्टरसँग माफ माग्नुहोस् अनि मण्डलीमा गएर तपाई रोपिनुहोस्। तपाई रोपिनु थालेपछि त्यो मण्डलीमा रोपिएर बसेपछि तपाई लह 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 भएर बढ्दै जान्छ। आज मैले यो कुरा तपाईलाई किन भन्दैछु भनेदेखि चाहिँ नि त्यो बाटोमा म पनि हिँडेको। म पनि एक समयमा मलाई स्थानीय मण्डली चाहिँदैन भन्ने व्यक्ति हो। म पनि एक समयमा म कसैको अधीनमा बस्दिन, कुनै पास्टरको अधीनमा होइन, मलाई कसैले प्रभुमा ल्याएको होइन भनेर म एकदमै घमण्डी भएर कयौं वर्षसम्म न त मण्डली न त संगति भएर बस्ने मान्छे हो म पनि। तर 1996 मा मैले एउटा निर्णय गरे, एउटा मण्डलीसँग म अब जोडिएर बस्छु भनेर म जयगाउँ क्रिस्चियन चर्च जो फुन्चेलिङ के अरे भुटान बोर्डरमा छ जयगाउँमा, त्यो चर्चमा गएर त्यो मण्डलीमा सदस्यता लिएर चाहिँ त्यो मण्डलीमा म जान थालेँ। म यताउति प्रचार गर्नु जाँदाखेरि मेरो नानीहरू, मेरो श्रीमतीहरू त्यो मण्डलीमा गएर हामीले 10 अंश भेटीहरू त्यो मण्डलीमा दिन थाल्यौं। 96 मा हामीले त्यसरी गर्नु थालेको
97 देखि परमेश्वरले मेरो जीवनमा यस्तो किसिमको आशिष ल्याउनु थाल्नुभयो जुन आशिष चाहिँ म वर्णन गरेर गर्न सक्दिनँ। यति धेरै आशिष। 95 सम्म हामी नुनसँग भात खाने मान्छेहरू 97 98 तिर त हामी हवाई जहाजमा चढ्ने भयौँ। भौतिक प्रकारको आशिषलाई हेर्यौँ भनेदेखि 95 सम्म एउटा घराउ छेउमा पनि बोल्न नपाउने म मान्छे 96 97 देखि लिएर म कन्फरेन्सहरुतिर के अरे स्पिकर बनाएर परमेश्वरले मलाई लानुभयो। अनि कयौं ढोकाहरू परमेश्वरले मेरो जीवनमा खोल्दै खोल्दै लानुभयो। यदि तपाईं आज भुइँफुट्टा भएर प्रचारक भएर मिसनरी भएर कुनै लोकल मण्डलीसँग सम्पर्क नगरिकन कुनै लोकल मण्डलीको स्थानीय मण्डलीको अधीनमा नबसिकन तपाईं घुमन्ते प्रचारक भएर हिँड्नु हुँदैछ भनेदेखि आज मेरो तपाईसँग सल्लाह एउटा मण्डलीसँग जोडिनुहोस्। तपाईलाई कतै पनि नोक्सान छैन त्यो मण्डलीमा जोडिदाखेरि। त्यो मण्डलीमा तपाईको 10 अंश भेटिदिनुहोस्। त्यो मण्डलीको पास्टरलाई गएर हात राखी मागेर प्रार्थना गरी माग्नुहोस्। सायद तपाईभन्दा सानो होला, तपाईभन्दा नजानेको होला, तर प्रार्थना गरी माग्नुहोस्। परमेश्वरले तपाईलाई आशिष दिनुहुनेछ। यसगरी हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना आँखा बन्द गरौँ एकछिन है। हामी सबैजना आँखा बन्द गरेर एकछिन प्रार्थना गरौँ। तपाई आफै सोच्नुहोस्, तपाई स्थानीय मण्डलीमा रोपिनु भएको छ या त एटेन्ड मात्रै गर्नु हुँदैछ। अघि मैले भने रोपिनुको मतलब संगति सेवामा जानु, शिक्षामा बस्नु, पास्टरको अधीनमा बस्नु, 10 अंश भेटिदिनु, मण्डलीको सबै कार्यक्रमहरुमा भाग लिनु हो, मण्डलीको निम्ति प्रार्थना गर्दिनु हो, मण्डलीलाई माया गर्नु हो। तपाई एटेन्ड मात्रै गर्नु हुँदैछ कि मण्डलीमा रोपिएर बस्नु भएको छ? तपाई आफैले आफैलाई सोध्नुहोस्। भन्नुहोस्, परमेश्वर पिता, म रोपिएको छु कि म जस्ट चर्चमा एटेन्ड गर्नु मात्रै जाँदैछु, चर्चमा भाग लिएर मतलब चर्चमा मन्दिरमा मान्छेहरू गएको जस्तो गरेर मात्रै म जाँदैछु कि साँच्चै नै म मण्डलीमा रोपिएर बसेको छु भनेर परमेश्वरलाई सोध्नुहोस्। र तपाई खुला मनले साँचो हृदयले परमेश्वरको आवाजलाई सुन्नको निम्ति तयार हुनुहोस् र भन्नुहोस्, प्रभु यदि म रोपिएको छैन भनेदेखि मलाई देखाउनुहोस् भनेर तपाईले प्रार्थना गर्न सक्नुहुन्छ। Thank you, Jesus. Blessed be the name of the Lord. Blessed be the name of the Lord. धन्यवाद छ प्रभु तपाईलाई। तपाईको नाम